नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले एकीकृत नेकपा माओवादी सहमतिको बाधक भएको बताएका छन्। माओवादी सचिव पोष्ट बहादुर बोगटीले नेपाली कंग्रेस र एमालेका कारण सहमति जुट्न नसकेको जनाएका छन्। एक अर्कालाई सहमतिको बाधक बताएका दुवै नेताले सहमति अनिवार्य रहेको उल्लेख गरे। रिपोर्टर्स क्लबले आयोजना गरेको साक्षात्कार कार्यक्रममा आफ्नै निवासमा संचार कर्मीसँग बोल्दै थिए एमाले वरिष्ठ नेता नेपाल। उनी सत्तारूढ एकीकृत माओवादी प्रति कड़ा रूपमा प्रस्तुत भए। माओवादीको सत्ता लिप्सीका कारण सहमति जुट्न नसकेको उनको भनाइ थियो। मुलुकमा निकास निस्किन नसक्ने कुरामा माओवादी पार्टी नै जिम्मेवार रहेको छ। यसमा कुनै लामो विश्लेषण गर्नुपर्ने आवश्यकता छैन, कुनै तर वर भन्नुपर्ने आवश्यकता छैन, सबै बिगारेको माओवादी। नेपालले दलहरूको सहकार्यमा राष्ट्रपतिले सहमतिको सरकार गठन गर्नुपर्ने जनाए। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमतिका लागि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई सरकारबाट हट्न निर्देशन दिनुपर्ने एमाले नेताको भनाइ थियो। अन्यथा तिहारपछि सड़क आन्दोलनबाट प्रधानमन्त्री भट्टराईलाई पदच्युत गरिने नेपालले दावी गरे। प्रधानमन्त्री बाबुराम भट्टराईजी कोशीमा चिप्किएका छन् र उनै समस्याका कारक बनेका छन्। प्रचण्ड प्रधानमन्त्रीलाई तथास्तु गरिरहेका छन् र त्यसको उनको शासन सत्तालाई लम्ब्याउनका लागि र त्यो सरकार र सत्ताबाट लाभ उठाउनका लागि लागि परेका छन्। एमाले नेता नेपालसँग सहमत छैनन् माओवादी सचिव पोष्ट बहादुर बोगटी। हिमालय टेलिभिजनसँग कुरा गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहेका बोगटीले कांग्रेस र एमाले सहमति बन्न नदिएको जनाए। अर्को चाहिँ जो जहाँ सहमति भइराखेको छैन अब त्यहाँ जानुपर्छ भनिराख्नु भएको छ, त्यो कसरी सहमति हुन्छ भन्ने कुरा पनि नल्याउने जो उहाँहरूले गरिराख्नु भएको छ। त्यसकारण सहमतिको बाधक ए नेकपा माओवादी होइन कि सहमतिका बाधक अहिले नेपाली काङ्ग्रेस र एमाले भइराखेको छ। काङ्ग्रेस एमालेमा माओवादीले फसाउँछ कि भन्ने लघुता भास रहेकाले उनीहरू सहमति गर्न डराएको बोगटीको भनाइ थियो। कहाँ अडिने भन्ने कुरा चाहिँ नेपाली काङ्ग्रेस र एमालेमा देखिएन। उहाँहरू यता भने उता फालाल्नुहुन्छ, उता भने उतातिर चाहिँ उफ्राउनुहुन्छ। यो ढङ्गले जसरी चाहिँ उहाँहरू उफ्रिराख्नु भएको छ, यसले प्रष्ट के गरिरहेको छ भन्दाखेरि चाहिँ उहाँहरूसँग एजेन्डा छैन र जुनसुकै एजेन्डामा गए पनि भोलि फेरि माओवादीले हामीलाई अलमल गरेर लटपटाइदिने हो कि भन्ने जो भएर लघुताभासमा उहाँहरू फँसिराख्नु भएको छ, त्यसो भएर चाहिँ हामी सहमतिमा पुग्न सकिरहेका छौँ। एक अर्को प्रसङ्गमा बोगटीले मोहन वैद्य नेतृत्वको माओवादीले सरकारको नेतृत्व दावी गर्नु राजनीतिक रूपमा स्वाभाविक भए पनि त्यस्तो कुनै सम्भावना नरहेको प्रश्न पारे। क्यामेरामा शैलेन्द्र चौधरीका साथमा सपना फुँयाल, हिमालय टेलिभिजन, काठमाडौँ। काम विशेषले घर बाहिर रहनेहरू दशैंमा सकेसम्म आफ्नो गाउँघरमा जाने गर्दछन्। 10 वर्ष सशस्त्र संघर्षमा भूमिगत अवस्थामा घरभन्दा बाहिर रहेका र हाल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री पोष्टबहादुर बोगटी पनि आफ्नो गाउँ नुवाकोटको तुप्से पुगे। मार्क्सवाद र माओवादका ठेलीलाई आफ्नो धर्मशास्त्र ठान्ने एकीकृत नेकपा माओवादीका सचिव पोष्ट बहादुर बोगटी सैद्धान्तिक रूपमा दशैं नमान्ने बताउँछन्। तर सामाजिक परिवेश र विदाका कारण दशैंलाई उनले आफ्नो गाउँ घुम्ने मेसो बनाए। आफ्नो भत्किएको जन्मघर छेवैमा रहेको भाइको घरमा बास बसे। उनी आफ्ना बाल्यकालमा सँगै पढेका र खेलेका साथीभाइसँग स्मृतिमा रहेका विषयवस्तुमा घोत लिए। धेरै वर्षपछि मेरो पुरानो जो घर थियो त्यही घरको नजिकै चाहिँ पिङ, मैले धेरै वर्षपछि चाहिँ त्यो पिङ म चाहेँ। साधारण एकदम सरल तर असाध्यै आनन्दानुभूतिको चाहिँ दसैँ मनाएँ मैले दुई तिन दिन। जे होस् मेरो पुराना स्मरणहरू पनि होइन ती पनि फेरि अब मेरो दिमागमा चाहिँ नि खेल्ने भए र अब अहिले नयाँ परिवेश पनि चाहिँ अब बुझिने भइयो अथवा त्योसँग पनि मेरो भेट भयो। परिवारका सदस्यसहित तुप्से पुगेका उनी पिङमा मच्चिदा धेरैले अनौठो माने। कति त बुढेसकालको जोस भन्दै कानै खुसी गर्दथे। उनले संस्कृतिको जगेर्ना हुनुपर्नेमा जोड़ दिए। 3 दिनसम्म नुवाकोटको तुप्चेमा रहँदा उनले विभिन्न औपचारिक कार्यक्रम समेत भ्याए। बोगटीका भ्रमणले तुप्चेमा नयाँ रौनक छाएको थियो।